हामीले strcmp फंक्सनको सहयोग लिन्छौं। त्यो strcmp फंक्सनको सहयोग लिँदाखेरि हामी कसरी चाहिँ दुईटा स्ट्रिङ कम्पेयर गर्छौं त? एकचोटीमा जहिले पनि दुईटा नै कम्पेयर गर्ने हो। तिमीलाई धेरैवटा डेटा कम्पेयर गर्नु छ भने तिमीले त्यही दुईटा कम्पेयर गरेरै गर्ने हो है। त्यो कुरा कसरी गरिन्छ हामी बिस्तारै बुझ्दै जान्छौं। त्यो अहिले चाहिँ दुईटाको कम्प्यारिजन गर्न जान्नु भने सबै जसोसुकै जतिवटै डेटाको पनि कम्प्यारिजन गर्न हामी जान्दछौं। त्यसैले किन सरले दुईटाको मात्रै कम्पेयर गरेर देखाइरहेछ भन्ने लागिरहेको हुन सक्छ तिमीलाई। दुईटा भएपछि सबै जानिन्छ, ठीक छ। त्यसलाई थोरै एक्सटेन्ड गर्ने बित्तिकै काम गरिहाल्छ। ओके, त्यसैले हामी दुईटाकै कम्प्यारिजन हेर्छौं सुरुमा। अब स्ट्रिङ डेटा कम्प्यारिजन गर्नको लागि चाहिँ हामीले हिजो थोरै लिस्ट आउट गरेको थियौं। strcmp भन्ने हामीसँग फंक्सन छ जसमा हामीले दुईटा स्ट्रिङ डेटालाई हामी कम्पेयर गर्नको लागि राख्न सक्छौं। यो strcmp ले हामीलाई तीनटा भ्यालु अवेलेबल गराउँछ। त्यो तीनटा भ्यालु भनेको के भ्यालु अवेलेबल गराउँछ हिजो कुरा गरिसकेको छौं। तिमीहरुले मलाई भन्ने पनि हुन्छ के भ्यालु अवेलेबल गर्छ यसले? नेगेटिभ र जीरो, एउटा पोजिटिभ, एउटा नेगेटिभ र एउटा चाहिँ जीरो हैन। यस त्यसैले यसले तीनटा भ्यालु हामीलाई अवेलेबल गराउँछ। त्यसैले एउटा सिम्पल एक्जाम्पल म तिमीलाई यहाँ लेख्छु कसरी लेख्ने त इफ कन्डिसनमा यो कुरालाई भन्ने कुरा बुझाउनलाई। हिजो हामीले अलिकति strcmp ले भ्यालु के जेनेरेट गर्छ भन्ने कुरा पनि हेरिसकेको छौं। त्यो हेरिसकेको भएपछि अब म यहाँ अगाडि बढे अलिकति। मलाई सपोज दुईटा स्ट्रिङ छ, सपोज मानौ मलाई दुईटा स्ट्रिङ कम्पेयर गर्नु छ। मैले भेरिएबलै बनाएँ यहाँ नि, भेरिएबल बनाउँदा सजिलो पनि हुन्छ। सपोज मलाई चाहिँ दुईटा भ्यालु यसमा राखेको छु। एउटा सपोज छोटो लेखौँ, यहाँ अड्दैन फेरि मेरो, छोटै लेखेँ मैले। बल भन्ने भ्यालु हाले यहाँ मैले एउटामा चाहिँ मसँग ओके एउटा एक्जाम्पलको लागि मात्र लेखा हो मैले। अर्को मैले ब्याट भन्ने लेखेँ। मैले दुईटा भ्यालु कम्पेयर गर्न खोज्दै छु। सरी ए नै भएछ यहाँ पनि। यसलाई बी बनाऊ। एउटै भेरिएबलको नाम त लेख्नै पाइँदैन है। ओके बी। ओके एउटा ए भयो, एउटा बी। हामीसँग दुईटा भेरिएबल छ। धेरै टाढा देखियो भने नराम्रो देखिन्छ। ओके ल यसरी लेखौँ। मसँग दुईटा भेरिएबल छ ए र बी। अब यो दुईटा भेरिएबललाई मलाई कम्पेयर गर्नु छ भने मलाई यो यसले दिने strcmp ले दिने भ्यालु हाम्रो के हो? एउटा पोजिटिभ, एउटा नेगेटिभ र एउटा जीरो। भनेपछि यसले हामीलाई कुन डेटा टाइप रिटर्न गर्दो रहेछ, कुन डेटा टाइप हामीलाई फिर्ता गर्दो रहेछ भन त? यो जीरो प्लसमा अथवा माइनसमा आउने भ्यालु भनेको कुन डेटा हो? यो इन्टिजर। यस। त्यसैले मलाई यसबाट आउने भ्यालुलाई मैले के गर्नु पर्यो? एउटा इन्टिजर भेरिएबलमा राख्नु पर्यो। त्यसैले म एउटा इन्टिजर भेरिएबल बनाउँछु। अब हेर कसरी लेखिन्छ भन्दाखेरि यो सी भन्ने भेरिएबलको भ्यालु चाहिँ strcmp ले हामीलाई दिन्छ। त्यो strcmp ले ए र बी लाई कम्पेयर गरेर दिन्छ। यसरी दिन्छ। मैले यो ए र बी अब यसरी लेख्न पाउँछु। अघि मैले जसरी लेखिरहेको छु एक्ज्याक्टली त्यसरी लेख्न पाउँछु किनकि मसँग ए र बी भन्ने भेरिएबल बल र ब्याट हो। यो बल हो, यो ब्याट हो। त्यसैले मलाई अब सी को भ्यालु आयो हामीसँग। यो केसमा त सी को भ्यालु कति आउँछ हामी भन्न सक्छौं। कति भन्नाले पोजिटिभ, नेगेटिभ या जीरो आउँछ भन्न सक्छौं नि हैन यो केसमा त। तर अब यसलाई जेनेरिक तरिकाले लेख्छौं हामी अहिले एकछिनमा प्रोग्राममा चाहिँ। अहिले चाहिँ मैले यसरी नै लेख्न चाहे। अब यो कुरालाई कसरी लेख्ने भन्दाखेरि इफ कन्डिसन लेख्ने हो के यसमा चाहिँ। ओके कलर कोड चेन्ज गरे ल। मैले यही कुरालाई इफमा, यसपछि कन्टिन्यू म इफमा यसरी लेख्छु। अब मैले चेक गर्ने कसलाई हो? सी लाई चेक गर्ने हो। यदि सी को भ्यालु पोजिटिभ छ भने, पोजिटिभ र नेगेटिभ त छुट्याउन जानिसकेका छौ, अस्ति हामी पढिसकेका छौं हैन। सी को भ्यालु पोजिटिभ छ भने यसको अर्थ के हो? को ठुलो, ए ठुलो कि बी ठुलो? सी ग्रेटर देन 0 लेख्नु भनेको पोजिटिभ लेखेको हो नि त हैन। त्यसैले सी ग्रेटर देन 0 लेख्दाखेरि हामी के बुझ्छौं? ए ठुलो बुझ्छौं कि बी ठुलो बुझ्छौं? हामीले हिजो अलिकति कुरा गरेथ्यौं यो विषयमा। कसैले भन्देऊ न, सुनाऊ। यहाँ ए ठुलो बुझिन्छ कि? यस, यहाँ ए ठुलो बुझिन्छ। मैले अहिले पुरै लेखिन, मैले चाहिँ यतिकै लेखेँ। ए ठुलो हो। यहाँ मैले कमेन्टिङ गरेर लेखेँ ल। यो पछि प्रिन्टफमा लेखौँला मिलाएर। यहाँ ए ठुलो हो किनभने हामीलाई यो strcmp मा हामीले पठाएको दुईटा स्ट्रिङ ए र बी मध्ये यदि ए ठुलो छ भने यो केसमा हाम्रो के आउँछ? सी को भ्यालु पोजिटिभ आउँछ। ए सानो छ भने सी को भ्यालु नेगेटिभ आउँछ। ए बी सँग बराबर छ भने 0 आउँछ। हामीले हिजो कुरा गरेछौं, यो याद गर्नुपर्छ है। त्यसैले यो इफ सी ग्रेटर देन 0 भयो भने हाम्रो ए ग्रेटर हो। अब त्यसो भए हामीले एल्स इफ पनि पढ्न जानेकै छौं।
त्यसो भए एलसिएफ लेखौँ। यसको एलसिएफ मैले यहाँ अड्दैन, म यता माथिपट्टि लेख्छु ल। यहाँ त जसरी लेख्यो पनि भइहाल्यो नि। मैले प्रोग्राममा अहिले कम्प्लिट गर्छु। यदि c को भ्यालु चाहिँ लेस देन 0 भयो भने हैन एलसिएफ हामी यसरी लेख्छौँ। भयो भने यो केसमा को ठुलो भयो अथवा को ठुलो भयो भन्दा नि को सानो भयो भन्दा नि हुन्छ, नभए यहाँ b ठुलो भयो भन्दा नि हुन्छ, b इज ग्रेटर। यसरी भन्न पाइन्छ नि हैन। हो पनि सुन्दिन, पनि सुन्दिन, होइन पनि सुन्दिन। हो सर। केही न केही त रेस्पोन्स देऊ न। केही रेस्पोन्स दिन कसरी थाहा पाउनु मैले। ओके, किनकि हामीलाई c को भ्यालु 0 भन्दा ठुलो भयो भने a ठुलो हुन्छ, c को भ्यालु 0 भन्दा सानो भयो भने नेगेटिभ भयो भने यसको अर्थ हुन्छ a सानो हुन्छ भन्नुको अर्थ b ठुलो हुन्छ। भन्न पाइयो नि? पाइयो। अब यदि यो दुईटै कन्डिसन होइन भने एल्समा हामी के भन्न पायौँ? यदि यो दुईटै कन्डिसन होइन भने हामी एल्समा के भन्न पायौँ? के भन्न पायौँ? इक्वल भन्न पाइयो। यस, दे आर इक्वल। यस, हामी यसरी लेख्न सक्छौँ के दे आर इक्वल। त्यही भएर तिमीले स्ट्रिङ कम्पेयर गर्दा चाहिँ अलिकति एक्स्ट्रा दुःख गर्नु पर्यो। तिमीले सिधै लेख्न पाएनौ। तिमीले यसरी सिधै लेख्न पाएको भए भइहाल्थ्यो। जस्तो कि इफमा हामीले a ग्रेटर देन b लेख्न पाएको भए, सिधै लेख्न पाएको भए कति सजिलो हुन्थ्यो हैन। हामीले इफ a ग्रेटर देन b लेख्न पाएनौँ स्ट्रिङमा, यो मिल्दैन स्ट्रिङमा, किनकि स्ट्रिङ डिराइभ डेटा टाइप हो। यो लेख्न नपाएपछि हामीले यसलाई के गर्यौँ भने एउटा strcmp भन्ने फङ्सनमा राख्यौँ, त्यसलाई दुईटालाई पठाइदियौँ, अनि त्यसले कम्पेयर गरिदियो। कम्पेयर गरेर रिजल्ट हामीलाई प्रोड्युस गरिदियो नम्बरको रूपमा। को ठुलो छ भन्ने कुरा नम्बरको रूपमा, होल नम्बर है, इन्टेजर भ्यालुको रूपमा उसले हामीलाई जानकारी गरायो। पोजिटिभ भ्यालु, नेगेटिभ भ्यालु या 0 पठाएर। पोजिटिभ पठायो भने हामीलाई अगाडिको आर्गुमेन्ट, अगाडि लेखेको यो जुन यसलाई आर्गुमेन्ट पनि भन्छौँ हामी, यो अगाडि लेखेको आर्गुमेन्ट ठुलो भयो। सानो भयो नेगेटिभ आयो भने यो पछाडि लेखेको आर्गुमेन्ट ठुलो भयो हैन। र यदि 0 आयो भने दुईटा आर्गुमेन्ट बराबर रहेछ भन्ने बुझ्नु पर्यो। त्यसैले अब यसको प्रोग्राम लेखौँ। प्रोग्राम लेखे चाहिँ अझ क्लियर हुन्छ होला। यो कम्पेयर कसरी हुन्छ भन्ने कुरालाई हामीले लेख्ने कोसिस गऱ्यौँ। अब त्यसको म तिमीलाई प्रोग्राम लेखेर देखाउँछु। अहिले मैले कोरेको कुरा तिम्रो मिटिङ च्याटमा म सेयर गर्छु। यहाँ सेयर गरिहालौँ। मिटिङ च्याट लोड हुन समय लगाएको छु पहिलोचोटि भएर होला। ओके, मैले यहाँ हालिदिएँ। अब म कम्पाइलरको इन्टरफेसमा तिमीसँग म यो प्रोग्रामलाई देखाउँछु है त। लेखौँ न एउटा। त्यसपछि तिमीले स्ट्रिङ कम्पेयर गर्न सक्छौ। एउटा तिमी पनि गर्छौ, त्यसपछि तिमीलाई पनि सजिलो लाग्छ होला। धेरैचोटि लेखेपछि याद हुने कुरा हो, किनकि जुनसुकै ल्याङ्ग्वेज भनेको एकचोटिमै सबै कुरा याद भयो भने त कति राम्रो राम्रो हैन। एकैचोटिमा याद हुँदैन भने दुई तिनचोटि लेखेपछि त याद हुन्छ नै, लेख्ने नै हो। ओके, हामी यहाँ स्ट्रिङ कम्पेयर गर्न खोज्दैछौँ। हामी इफ एल्सै पढ्दै हो है, खासमा स्ट्रिङको पनि सँगसँगै जोड्दैछौँ। हामीले कम्पेयर गर्न खोज्दैछौँ। कम्पेयर स्ट्रिङ्स डेटा, कम्पेयर टु स्ट्रिङ्स भन्ने नि हुन्छ, टु स्ट्रिङ्स डेटा। ओके, अरू सबै कुरा सेम हो। तिमीलाई चाहिने stdio तिमीलाई चाहिहाल्यो। अब मैले strcmp युज गर्नुपर्छ अनि मैले कुन चाहिँ एउटा लाइब्रेरी फाइललाई इन्क्लुड गर्नुपर्छ हिजो कुरा गरेको थिएँ? string.h। यस, string.h भन्ने लाइब्रेरी फाइल इन्क्लुड गर्नुपर्छ। तिमीले इन्क्लुड गरेनौ भने त्यो strcmp मा इरर देखाउँछ, किनकि त्यो फङ्सन के हो म चिन्दिनँ भनिदिन्छ। चेक गरेर हेर्दा हुन्छ तिमीले। मैले चाहिँ अहिले तिमीलाई त्यस्तो गर्न चाहिनँ, फेरि झर्को हुन्छ तिमीलाई। म चाहिँ सिधा लेखेँ, पहिलोचोटि चाहिँ मिल्ने गरी नै लेख्छु। पछि त्यसपछि त्यसलाई बिगार्ने कुरा चाहिँ तिमी आफैले हिट एन्ड ट्रायल गर्नु राम्रो हुन्छ। ओके, मैले 10 पनि राख्दिनँ। म युजरसँग इनपुट माग्छु भने चाहिँ यसको साइज 20 नै राख्छु। मलाई दुईटा स्ट्रिङ चाहियो। यसको साइज मैले 20 राखेँ। मलाई एउटा 20 नराख, एक्सक्युज मी सर, भन। यो 20 नराखेर जे राख्दा पनि हुन्छ सर? हुन्छ, तर तिमीले साइज जति लेख्दा नि हुन्छ। तर साइजको अर्थ चाहिँ के हो भने तिमीलाई कतिवटा क्यारेक्टर्सहरू युजरले इन्टर गर्छ त्यो अटाउने गरेको चाहिँ बनाउनु पर्यो। अब कतिवटा इन्टर गर्छ हामीलाई अहिले थाहा हुँदैन, त्यसैले हामीले सकेसम्म अलिकति बढी राख्ने कोसिस गरेको हो। यो चाहिँ कसरी सोच्दा राम्रो भने अझ अरूलाई पनि यो जिज्ञासा थियो होला, तिमीले सोधिदेऊ, त्यो राम्रो गर्यौ। त्यसलाई यसरी पनि भन्छु म चाहिँ, जस्तो तिमीलाई कुनै दिन घरबाट बाहिर जाँदाखेरि चाहिँ केही सामान किन्न जानु छ, सपोज मानौ तिमीलाई तरकारी किन्न जानु छ भनौँ। तरकारी किन्न जाँदाखेरि तिमी गोजीमा 100 रुपियाँ बोकेर जाने कि 500 बोकेर जाने कि 1000 बोकेर जाने, त्यो तिमी सुरुमा तिमीलाई के तरकारी किन्छु थाहा छैन भने तिमीले बरु सकेसम्म बढी नै बोक्छौ, भरे पुगेन भने भनेर, हो कि न? हो सर। अनि अब कहिलेकाहीँ जाँदा जाँदै त्यहाँ राम्रो तरकारी देखिएला, कहिले राम्रो पनिर देखिएला, कहिले राम्रो मासु देखिएला, के देखिएला, अनि किन्न मन लाग्ला, बरु 1000 रुपियाँ बोकेर गयो भने त पुग्छ नि त हैन।
100 रुपियाँ बोकेर गयो भने त भरे तिमीलाई किन्न मन लागेको कुरा किन्न नपाइएला। त्यही भएर साइज सानो राख्नु हुँदा नि अलिकति ठुलो राख्नु राम्रो हुन्छ के यो केसमा चाहिँ। अहिले हामीलाई थाहा छैन नि त, अनुमान मात्रै गर्ने हो नि त, त्यही भएर है त। त्यही भएर अब मैले यहाँनिर युजरसँग एउटा वर्ड लिन खोज्दैछु, वर्डको लेन्थ कति हुन्छ मलाई थाहा छैन, युजरले कति दिन्छ हामीलाई, तर अब मैले 20 जति राख्दिएपछि अट्छ होइन, टाउको दुखाइ भएन भन्ने कुरा हो यो चाहिँ। त्यसैले त्यसरी बुझ्यो भने राम्रो हुन्छ। मैले एउटा भेरिएबल बनाएँ जसमा मैले चाहिँ strcmp को भ्यालुलाई असाइन गर्नेवाला छु, त्यसले दिएको भ्यालुलाई। हुन त त्यसलाई छोटकरीमा पनि लेख्न मिल्छ, त्यो पनि म यहाँ देखाउँछु, तर पहिले यसरी नै हेर। अब युजरसँग हाम्रो काम भनेको दुईटा स्ट्रिङ माग्नु पर्यो। जसरी हामी पहिले इन्टिजर क्यारेक्टर फ्लोट माग्थ्यौँ, एक्ज्याक्टली सेम कन्सेप्ट हो, अरू सबै कुरा सेम हो, मात्र कम्प्यारिजन गर्ने तरिका मात्रै फरक भयो। इन्टर टु स्ट्रिङ्स होइन, तिमीले दुईटा स्ट्रिङ्स माग्छौ। स्ट्रिङ माग्नलाई हामीले लेख्छौँ स्क्यानएफमा हामीलाई के चाहियो, फर्मेट स्पेसिफायर %s चाहियो, %s चाहियो। स्ट्रिङ इनपुट लिँदाखेरि हामीलाई एड्रेस अफ भन्ने अपरेटर चाहिँदैन, त्यो लेख्न पाइँदैन। त्यो किन लेख्न पाइँदैन हामी पछि कुरा गर्छौँ, यसको बारेमा डिटेलमा बुझ्छौँ हामी पछि, किन नलेखेको रहेछ यसमा M% भनेर। अहिले चाहिँ लेख्न पाइँदैन भन्ने मात्रै बुझ है त, त्यसरी याद गर। अब यति भइसकेपछि इनपुट आयो, स्ट्रिङ डेटा इनपुट आइसक्यो है। स्ट्रिङ चाहिँ अरूभन्दा फरक छ है यो धेरै कुराहरूमा, किनकि डिराइभ डेटा टाइप भएकोले गर्दा इनपुट लिँदाखेरि पनि एड्रेस अफ हामीले यहाँ लेख्दैनौँ, M% भन्ने सिम्बल छैन, त्यसले तिमीले लेख्न पाउँदैनौ। लेख्दा पनि कम्पाइलरमा काम गर्यो भन्ने कुरा पनि आउँछ, गरिरह पनि देखिन्छ कम्पाइलरमा। यो कम्पाइलर्सहरूले खासै त्यसमा त्यत्रो धेरै फरक मान्दैन तिनीहरूलाई, तर त्यसको कन्सेप्ट छ। भन सर त्यो %s लेखेको दुईटा स्ट्रिङ भएर दुईचोटि लेखायो सर? यस, दुईटा स्ट्रिङ लिनु पर्यो नि हैन। हजुर हस् सर। तिमीलाई यस्तो अप्ठ्यारो लाग्छ भने म चाहिँ यसलाई यसरी लेख्दिन पनि सक्छु, केही छैन। दुईटा स्ट्रिङ लिनलाई तिमीलाई अप्ठ्यारो लाग्छ भने दुईटा स्ट्रिङ लिनु छ, तिमी यसरी लेख्दा पनि हुन्छ, %s। हामीले यो कम्बाइन पनि गरेका थियौँ गर्न त पहिले, यसरी लेख्दा पनि हुन्छ। ठिक छ, तिमीलाई कुन हेर्न मन लाग्छ त्यही हेर्दा हुन्छ, केही फरक परेन। ल मैले यसरी नै लेख्थेँ दुईटा स्ट्रिङ्स, तर तिमी यसलाई दुईटालाई कम्बाइन गर्न सक्छौ। यो कम्बाइन गर्ने पनि यदि तिमीलाई यसरी कम्बाइन गर्न मन लाग्छ भने चाहिँ यहीँनिर मैले कभर गरेँ। इन्टिजर फ्लोट डबलहरूलाई जसरी कम्बाइन गर्न सकिन्छ यसमा पनि स्क्यानएफलाई कम्बाइन गर्न सकिन्छ। यसको स्क्यानएफ कसरी लेख्न सकिन्छ भने अगाडिको पार्ट अगाडि नै लेख्ने हो, पछाडिको पार्ट पछाडि नै लेख्ने हो क्या। स्क्यानएफमा भनेको स्क्यानएफमा दुईटा पार्ट हुन्छ नि, अगाडिको पार्ट भनेको डबल कोटको पार्ट, डबल कोटको पार्टमा जे छ त्यो डबल कोटको पार्ट जस्ताको तस्तै कम्बाइन गरिदिने। अगाडिको कम्बाइन भयो, %s कम्बाइन भयो नि, यो दुईटा यहाँ कम्बाइन भयो हो। त्यसपछि पछाडिको कमाले सेपरेट गर्यो अब हैन, भ्याल्यु कमाले सेपरेट गर्यो। पछाडि दुईटा भ्याल्यु छ ए र बी, ए र बीलाई पनि सेपरेटर युज गर्नुपर्छ। त्यो भनेको ए र बी हामीले कमाले सेपरेट गर्छौँ, कमा इज अ सेपरेटर हैन, कमाले हामी सेपरेट गरेर लेख्छौँ। त्यसैले हामीले यसरी स्क्यानएफ लेख्न सक्छौँ कम्बाइन गरेर। ठिक छ, कसैलाई यो पनि कन्फ्युजन थियो भने यो पनि क्लियर भयो होला अब। ठिक छ सर। यो कुरा प्रिन्टएफमा पनि यसरी लेख्न सकिन्छ। यही कुरा तिम्रो कम्बाइन गर्नु पर्यो एकभन्दा बढी स्टेटमेन्टलाई भने त्यसो गर्न सकिन्छ है, तर कम्बाइन गर्दाखेरि दुईटा पार्टलाई दुईटा पार्ट सेपरेटै गरेर लेख्नुपर्छ। अब हाम्रो काम कम्प्यारिजनमा हो। अब इफ कन्डिसन हामी कुरा गर्छौँ। इफमा हामी के लेख्छौँ भन्दाखेरि सी ग्रेटर देन ऐकै जस्तो हो। यदि सी पोजिटिभ नम्बर हो भने हामीले के भन्नु पर्यो, कुन ठुलो हो, यहाँ को ठुलो हो, यहाँ भन त को ठुलो हो। A is greater than B. यस, ए ठुलो हो। A is greater than B. यहाँ हाम्रो ए ठुलो हो हैन त। अब ए ठुलो हो भन्ने हामीलाई थाहा भइसकेपछि हामीले यहाँनिर ए ठुलो हो भनेर ए को नाम लेख्दैनौँ। ठिक छ, यो कुरा चाहिँ ख्याल गर्नुपर्छ तिमीले। हामीले यहाँ ए को भ्यालु डिस्प्ले गर्छौँ, %s ए को भ्यालु डिस्प्ले गर्छौँ। कसैले केही भन्दैछ? इन्टिजर सी को भ्यालु राख्नु पर्छ होला नि पहिले सर। बुझिन, भन त। इन्टिजर सी को भ्यालु राख्नु पर्छ होला नि पहिले। सी को भ्यालु हामीलाई किन चाहियो र? हामीले त सी के को लागि युज गरेको? स्टोरेजको लागि। ए सरी, यस, थ्याङ्क यू, एउटा स्टेटमेन्ट छुटेछ। सरी, हामीले कम्पेयरै नगरिकन हामीले के गरेछौँ, सिएमपी, सरी, थ्याङ्क यू। हामीले ए र बी को भ्यालुलाई कम्पेयर नगरिकन सी को भ्यालु कम्पेयर गरेछौँ। सरी, अघि मैले गरिसकेको भएर यहाँनिर छुटाइदिएछु। ओके, ठिक छ, थ्याङ्क यू, सम्झाइदेऊ। मैले यो स्टेटमेन्ट नलेखिलेखेँ भने त कामै गर्दैन नि होइन, त्यो चाहिँ पातै हुन्छ। ओके, त्यसैले हामीले पहिले strcmp त गर्नै पर्यो, कम्पेयर त गर्नै पर्यो। ए र बीलाई हामीले कम्पेयर गऱ्यौँ, कम्पेयर गरिसकेपछि सीमा भ्यालु अब आएर बस्यो। अब आएपछि चाहिँ हामीले
सी को भ्यालुलाई कम्पेयर गर्छौँ। थ्याङ्क यू, तिमीले सम्झायो। ओके, अब त्यसो भए हामीलाई यहाँ थाहा भयो कि सी ग्रेटर देन 0 हुनु भनेको के हो। यो केसमा यहाँ हामीले अघि बुझिसकेका छौँ यो कुरा। सी ग्रेटर देन 0 हुनु भनेको हामीलाई थाहा छ यो अगाडिको आर्गुमेन्ट ठुलो, ए ठुलो हो। यदि अब यहाँनिर सी लेस देन 0 भयो भने हामी के भन्छौँ यसलाई, बी ठुलो हो होइन यहाँनिर, अथवा ए सानो हो भने पनि हुन्छ, त्यो तिम्रो इच्छा हो, जे भने नि हुन्छ, कसरी भन्ने मात्रै कुरा हो। अनि सी बराबर भयो भने भनेको हामी कन्डिसन लेख्छौँ यहाँनिर। लेखौँ, इफ कन्डिसन थपौँ, हामीले इफ कन्डिसन लेख्न सिकिरहेछौँ। एल्स इफ हाम्रो सी को भ्यालु कम्पेयर गर्दा लेस देन 0, नेगेटिभ भयो भने के गर्ने, पोजिटिभ र नेगेटिभ नम्बर कम्पेयर गर्ने काम हामीले गरिसकेका छौँ, त्यसैले तिमीलाई यो कम्पेयर गर्न समस्या भएन। तर यहाँ हामीलाई तेस्रो भ्यालु पनि चाहिएको छ, 0 पनि, त्यसैले हामीले तीनटा कुरा लेखिरहेछौँ, पोजिटिभ, नेगेटिभ र 0, तीनटै कुरालाई डिल गरिरहेछौँ है। यसमा को ठुलो हो त्यसको भ्यालु डिस्प्ले गरिदिन्छौँ। पर्सेन्ट यस कहानीमा लेख्दिनँ, म सिधै भ्यालु मात्र डिस्प्ले गर्छु। यो कहानीहरू लेख्ने काम पछि गरौँ। अहिले चाहिँ को ठुलो, ए ठुलो हो भने ए को भ्यालु डिस्प्ले गऱ्यौँ, बी ठुलो हो भने बी को भ्यालु डिस्प्ले गऱ्यौँ, अदरवाइज के हो, बराबर हो। यो कुरालाई हामी यहाँनिर लेखौँ, बराबर, दे आर इक्वल। हामी यो तीनटै कन्डिसन इनपुटमा पनि लिन्छौँ अनि चेक गर्छौँ, दे आर इक्वल। यदि भएपछि हाम्रो यो प्रोग्रामको काम सक्यो। कसैलाई केही भन्नु छ भने म सुन्न चाहन्छु। स्ट्रिङ कम्पेयर, कसैलाई केही भन्नु छ यसमा, छैन नि है, अघि हामीले हेरिसकेका छौँ यो कुरा। छ पनि भन्दैनौ, छैन पनि भन्दैनौ, के हो। ओके, मैले कम्पाइल गरेँ मैले। ओके, यो कम्पाइलेसन ठिक छ, यसलाई एक्जिक्युट गरौँ। अब यसले मलाई इन्टर टु स्ट्रिङ्स भन्छ, यसले करेक्टली काम गर्छ। मलाई दुईटा स्ट्रिङ लिनु छ। एउटा स्ट्रिङलाई सपोज मानौँ मलाई एप्पल लिन मन लाग्यो, एप्पल। अर्को स्ट्रिङ मलाई लिन मन लाग्यो बल, बिएलएल बल। एउटा एप्पल आयो, एउटा बल आयो, दुईटा कम्पेयर गरेँ, को ठुलो हो यसमा, यसले हामीलाई करेक्टली कुन ठुलो भनेर भन्छ, बल। बल। यसले हामीलाई डिस्प्ले गर्दा बल डिस्प्ले गर्नुपर्छ, किनकि हामीले यहाँनिर डिस्प्ले गर्दाखेरि यसको भ्यालु डिस्प्ले गरिरहेछौँ। यसले मलाई बल भनेर डिस्प्ले गर्छ। ल हेर, यसले हामीलाई करेक्टली यहाँ बल डिस्प्ले गरिरहेछ है। हजुर सर। सर ओके, अर्को पनि हेरौँ यहाँनिर, तीन चारवटा कुरा हेरौँ न, किनकि एउटा मात्रै भ्यालु हेर्नु पनि राम्रो होइन, कहिले पनि रन गरेर हेर्दाखेरि धेरैवटा नै हेर्नु राम्रो हो। सपोज मैले एउटा इलिफेन्ट हालेँ, अर्को मैले जिराफ हालेँ। ओके, दुईटालाई कम्पेयर गरौँ। यसमा को ठुलो छ, जिराफ ठुलो छ, यसले मलाई जिराफ देखाउँछ। यस, अब अर्डर चेन्ज गर्छु म यहाँनिर, अगाडि ठुलो पछाडि सानो राख्छु। अघिकोमा अगाडि दुईटैमा सानो भएछ, अगाडि ठुलो राखौँ। ल सपोज अगाडि मैले जेब्रा राखेँ, पछाडिकोमा मैले प्यारट राखिदिएँ। अब यसले मलाई के देखाउनुपर्छ, जेब्रा ठुला देखाउनुपर्छ। जेब्रा देखाउँछ, यसले करेक्टली देखाइरहेछ, काम गरिरहेछ भनेको हामीले लेखेको लजिक दुईटै ठिक छ। अब बराबर पनि हालेर हेरौँ एकचोटि, दुईटै बराबर हालौँ, एउटै भ्यालु दुईटैमा हालिदिउँ। एउटै भ्यालु दुईटैमा हाल्दाखेरि पनि त्यसले इक्वल भनेर लेख्नुपर्छ। ओके, कुनै दुईटा भ्यालुलाई सिओडब्लु काउ लेखेँ, सिओडब्लु काउ लेखेँ, ल काउ दुईटै, यसले के भन्छ, दे आर इक्वल भन्छ। त्यसो भए हामीले लेखेको लजिक ठिक छ, हामी यसरी कम्पेयर गर्न सक्छौँ। ठिक छ, ठिक छ सर। ओके, तिमी एउटा क्लास वर्क गर्छौ, स्ट्रिङ कम्पेयर गरिहालौँ, क्विक क्लास वर्क एउटा गरौँ अनि त्यसपछि अगाडि बढौँ, किनकि तिमीले यो काम आफैले गर्यौ भने अझ तिमीलाई सजिलो हुन्छ। 18 मे आफैले लेखेपछि झन् राम्रो हुन्छ जस्तो लाग्छ मलाई। प्रोग्रामिङ क्लासमा तिमीले सकेसम्म धेरै लेख्ने कोसिस गर्नुपर्छ। मैले लेखेको सार्ने होइन कि, मैले लेखेकोलाई हेर्ने अनि त्यसपछि तिमी आफैले गर्ने हो। मैले लेखेकोलाई सार्ने काम नगर्नु। यो त भिडियो छँदैछ नि होइन, चाहियो भने पछि हेरे भइहाल्यो नि। राइट प्रोग्राम टु टेक टु स्ट्रिङ, सेम टाइपको क्वेसन नै सोध्छु म। फ्रम युजर एन्ड फाइन्ड स्मलेस्ट स्ट्रिङ। ल मैले थोरै क्वेसनमा थोरै तलमाथि गराएको छु, तर कुरा एउटै हो। राइट प्रोग्राम टु टेक 2 स्ट्रिङ्स फ्रम युजर एन्ड फाइन्ड स्मलेस्ट स्ट्रिङ। तिमीले स्मलेस्ट स्ट्रिङ फाइन्ड गर्नु पर्यो, कुन चाहिँ स्मलेस्ट हो भन्नु पर्यो तिमीले यो प्रब्लम कम्प्लिट गर्नु पर्यो 7 AM सम्ममा। ल कम्प्लिट इट बाई 7 AM। ल सुरु गर।
ओके भेसको मैले रिसिभ गरेँ। ओके भेस ठिक छ, मिलेछ। ओके सर। सर भन। सर यो मेसेज डिस्प्ले गर्दाखेरि अलिक मिनिङफुल भएन है सर यहाँनिर? भन्नाले जस्तो यो हामीले त भ्यालु मात्र डिस्प्ले गर्ने, अहिले मैले त भ्यालु मात्र डिस्प्ले गरेँ नि, जस्तो यसले त यहाँ स्मलेस्ट भ्यालु मात्रै डिस्प्ले गरे हो। कहानी लेख्न मन लाग्छ नि तिमीले अर्को एउटा प्रिन्टएफ त्यहाँ थप्न सक्छौ। यो मेरो अनुभव हो यो, खासमा मैले यो किन यसो गरेको भने म जति बेला पढ्दै थिएँ, जति बेला सी प्रोग्रामिङ पढ्दै थिएँ, त्यो बेलामा त्यो जुन सरले चाहिँ जहिले पनि कहानी लेख्नुहुन्थ्यो कि दिस इज ग्रेटेस्ट पर्सेन्टेज यस लेख्नुहुन्थ्यो, अनि पर्सेन्टेज यस इज ग्रेटेस्ट देन पर्सेन्टेज यस लेख्नुहुन्थ्यो। म कन्फ्युज हुन्थेँ कि त्यो पर्सेन्ट यस इज ग्रेटर देन पर्सेन्ट यस भने के हो, होइन? मलाई त्यस्तो लाग्थ्यो कि। अनि त्यही भएर त्यो नयाँ सुरु गर्ने, पहिलोचोटि पढ्ने मान्छेलाई चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज कहिल्यै नपढाए मान्छे, पहिलोचोटि पढ्ने मान्छेलाई चाहिँ त्यो जहिले झर्को हुन्छ क्या। त्यही भएर म चाहिँ के गर्छु भने पहिलोचोटि जहिले पनि अहिले पहिलो चरणमा म कहानीहरू केही पनि लेख्दिनँ। तिमीलाई को ठुलो भन्दाखेरि यो ठुलो भने त्यसको भ्यालु डिस्प्ले गरिदेऊ। अहिले त हामी बुझ्न खोजिरहेछौँ नि त, होइन? त्यही भएर मैले चाहिँ त्यसरी गरिरहेको हो। अब तिमीलाई यदि त्यसमा कस्मेटिक्स कुरा, म चाहिँ त्यसलाई कस्मेटिक्स कुरा भन्छु क्या, त्यो राम्रो बनाउन मन लाग्छ, लाली पाउडर दल्न मन लाग्छ भने चाहिँ त्यसमा के गर्ने भने अर्को एउटा प्रिन्टएफ हाल्ने, अथवा त्यही प्रिन्टएफमा पनि मिसाउन सक्छौ। पर्सेन्टेज यस इज ग्रेटेस्ट लेख्न सक्छौ, पर्सेन्टेज यस इज स्मलेस्ट लेख्न सक्छौ। तिमीलाई मन लाग्छ भने लेखे हुन्छ, तिमी बुझ्छौ भने लेख, तिमी कन्फ्युज हुँदैन भने लेख। तर म चाहिँ त्यसरी पहिलो चरणमा पढाउँदिनँ, यो म चरण गरेर पढाउँछु कि प्रोग्रामिङ ल्याङ्ग्वेज। त्यही भएर चरणमा हुन्छ यही कुरा, हामी फेरि फर्केर पछि पनि आउँछौँ, होइन? त्यसैले इफको स्टेटमेन्टमा हामी फेरि पछि फर्केर आउँछौँ अर्को चरणमा। त्यसैले यो पहिलो चरणमा चाहिँ सर्फेस कुराहरू पढ्दै जान्छौँ, जसमा सबै सिन्ट्याक्सहरूलाई हामी एक्सप्लोर गर्छौँ पहिलो चरणमा। अनि दोस्रो चरणमा त्यसको इनडेप्थ फेरि हामी डिस्कस गर्छौँ। अनि त्यो बेलामा चाहिँ अनि कस्मेटिक्स कुराहरूमा ध्यान दिउँला। अहिले चाहिँ म गर्दिनँ त्यस्तो, तिमीलाई मन लाग्छ भने गरे हुन्छ है त। ओके सर। ओके सन्देश, सन्देश त्यो तिमीले लेखेको इफ कन्डिसन हेर त। सन्देश सुनिरहेछौ? हजुर सर। तिमीले त्यो इफमा तिमीले ब्रासै लेखेनछौ। इफमा सी ग्रेटर देन 0लाई त एउटा ब्रासमा लेख्नुपर्छ, यत्तिकै लेख्न पाइँदैन नि, सिन्ट्याक्स होइन नि त्यस्तो। करेक्ट गर ल तिम्रो कपीमा। हजुर इफमा पनि त्यस्तै छ, एल्स इफमा पनि त्यस्तै छ। र त्यो जुन तिम्रो एल्स इफ छ नि, त्यसलाई त्यति सँगै लेख्नु हुँदैन, अलिक टाढा लेख्नुपर्छ। किनकि एल्स इफ भनेको एउटै वर्ड हो कि जस्तो लाग्छ। तिमीले एल्स र इफ छुट्टा छुट्टै वर्ड हो, फरक लेख्नुपर्छ। एउटा एल्स हो, एउटा इफ हो, ठिक छ? अलिकति स्पेस दिएर लेख्नुपर्छ त्यो। हजुर तिम्रो अरू ठिक छ, त्यही त्यो कुरालाई करेक्सन गर। ओके शिवको पनि आइसकेको छ। ओके टाइम सकिसकेको छ। अरू कसले पठाइरहेको छ पठाउने भए छिटो पठाऊ, नभए म अगाडि बढ्छु। आफूलाई दिएको टाइममा गर्ने कोसिस गर्नुपर्छ। इन्टर टु स्ट्रिङ्स, यस ठिक छ। कम्पेयर गरौँ। ओके शिवले त कहानी नै लेखाएको छ, ल ठिक छ। तिमी लेख्न सक्छौ भने लेख, तिमी कन्फ्युज हुँदैन भने लेख। महेश्वरको पनि आइपुग्यो। ओके स्ट्रिङ्सको स्पेलिङ तिमीले जानेर यस्तो लेखा हो कि नजानेर लेखा हो थाहा भएन। स्ट्रिङ्सको स्पेलिङ मिस्टेक छ, STRAI हुँदैन, STRI हुन्छ है त। महेश याद गर है, त्यो मिलाउ। त्यो सकेसम्म भाषा पढ्दाखेरि अङ्ग्रेजी भाषा पनि बिगारिदिनु त भएन नि। मिस्टेक त भयो रहेछ। होइन त्यो मिलाउन मिलाइसकेको गल्ती सिक्ने हो, गल्तीबाटै सिक्ने हो, ठिक छ, केही छैन। मैले देखेको गल्ती त भनिदिनु पऱ्यो नि मैले पनि, होइन र? हजुर। ओके
त्यो फेरि सरले चेक गर्दो रहेछ कि रहन्छ भन्ने पनि थाहा हुनु पर्यो नि त भिडियो हेर्ने मान्छेलाई पछि थाहा हुनु पर्यो नि त हैन र हजुर यतिकै क्लास दिँदो रहेछ अनि कता जाँदो रहेछ घुम्दो रहेछ भन्ने होला नि हुन सक्छ नि कतिलाई लाग्न सक्छ नि यसलाई अल्छी लागेछ क्लास दियो हिँड्यो भन्छन् नि कतिले अनलाइन क्लासमा त जे भन्न नि पाइयो नि पाइयो सर तर म त्यसरी सोच्दिनँ तिमी पनि चाहिँ सँगै छौ भन्ने नै लाग्छ मलाई म पनि सँगै हुन्छु ओके मैले यहाँ एउटा कपी रिसिभ गरेँ हाम्रो कसको भन्दा लक्ष्मणको लक्ष्मण तिमीले यो इन्क्लुडमा के लेखेको यो इन्क्लुड पछि एसटी लेखेर छोडेका छौ किन यस्तो गरे हेडर फाइल खोइ त लक्ष्मण सुनिरहेछौ लेख्न छिटो गर्दाखेरि त्यहाँ तिम्रो एउटा दुईटा हेडर फाइल चाहिन्छ एउटा एसटिडिआइओ अर्को चाहिँ एसटिआरआइएनजी स्ट्रिङ ठीक छ दुईटै लेख है तिम्रोमा त्यहाँ ग्याप देखिरहेको छु माथि एउटा लाइन छँदैछ त्यही लाइनमा स्ट्रिङ डट एच हालिदेऊ तल्लो लाइनमा एसटिडिआइओ लेखे भइहाल्छ त्यो दुईटालाई अटाउ त्यहाँनिर तर एउटै लाइनमा दुईटा चाहिँ लेख्न पाइँदैन है यो हेडर फाइल चाहिँ एउटै लाइनमा दुईटा लेख्न पाइँदैन अरू स्टेटमेन्ट लेख्न पाइन्छ तर हेडर फाइलको लाइन चाहिँ लेख्न पाइँदैन र तिम्रोमा अर्को पनि एउटा मिस्टेक भेटेँ मैले त्यो भनेको भेरिएबल जुन बनाइरहेको छ ओके म डिस्कसै गर्छु यो त सबैले हेरौँ नै किनकि यो कपीमा लेखेकोमा मलाई इन्ट्रेस्ट लाग्छ यो मिस्टेक छ भने अझ सजिलो हुन्छ धेरैजनाले यो मिस्टेक गर्छ क्या त्यसैले एउटैबाट हामीले कम्पेयर गर्नलाई सजिलो हुन्छ यो कपी सबैले देखिरहेछौ यस सर ओके ल हेर उसको यसमा यो लाइनमा के गल्ती छ कसैले पोइन्ट आउट गरिदिन्छौ यो लाइनमा मैले मार्कअप गरेको लाइनमा के गल्ती देख्छौ सेमिकोलन यस किनकि तिमीले दुईटा भेरिएबल सँगै बनाउँदैछौ भने यहाँनिर तिमीले यसरी सेमिकोलन लेख्न पाउँदैनौ सेमिकोलनको अर्थ हुन्छ टर्मिनेसन त्यो स्टेटमेन्ट सक्यो भन्ने बुझिन्छ यसको अर्थ यो ए भन्ने भेरिएबल तिमीले बनाइसक्यौ भन्ने अर्थ हो अब बी भन्ने भेरिएबल यसमा थप्नै मिल्दैन अब तिमीले यसरी सेमिकोलन लेखिसकेको छौ भने तिम्रो सिम्पल सल्युसन के हो नि एउटा क्यार भन्ने किवर्ड थप्ने त हो नि यसमा एउटा क्यार भन्ने किवर्ड थप्ने अनि B30 बनाउने अरू काम गर्दै नगर्ने यहाँ कतिजनाले के गर्छ थाहा छ यस्तो गरेर कोरेर यसलाई यस्तरी कमा बनाउँछ कमा यस्तो हुँदैन अझ कोर्छ अझ यस्तो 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 कोरेर कमा बनाउँछ त्यो कहिले गर्नु हुँदैन एकदम खराब बानी मैले त्यही भएर कपीमा अझ इन्ट्रेस्टिङ हुन्छ यहाँ कम्प्युटर भए त मेटाएर लेख्न पाइहालियो तर कपीमा अझ इन्ट्रेस्टिङ हो त्यसैले यस्तो भइहालेछ भने कमा यस्तो सेमिकोलन भइहालेछ भने यस्तो बेलामा के गर्ने यसको करेक्सन भनेको के हो भने यसलाई यसरी नलेख्ने तिमीले एउटा कुरा मात्रै बढी लेख्नुपर्ने हो यो क्यार भन्ने किवर्ड मात्रै बढी लेख्नुपर्ने हो क्यार भन्ने किवर्ड लेखिदिने हो क्या अल्छी गर्ने नि होइन यो कस्तो कस्तो सिका हुन्छौ तिमीहरूले थाहा छैन मलाई के आउँछ दिमागमा त्यो नगर किनकि ल्याङ्ग्वेजमा रिजिड हुन्छ सिन्ट्याक्स तिमीले त्यसरी लेख्नु हुँदैन त्यो एकदम खराब बानी हो यो क्यार लेखेरै गर्नुपर्छ है त यो सबैलाई भनेको है मैले एकजनाले यहाँ अहिले गरेर सबैलाई यो कुरा थाहा पाउने मौका भयो त्यो राम्रो कुरा हो यसरी लेख्ने बानी गर्नुपर्छ यसलाई सुधार है त त्यसैले यहाँ मैले मार्कअपै गरिदिएर छोडिदिएँ एकछिन यो गल्ती छ भन्ने कुरा थाहा पाउनु पर्यो यसरी लेख्न पाइँदैन इन्टर टु स्ट्रिङ्स भन्यो स्ट्रिङ लियो स्क्यानएफ ठिक छ स्क्यानएफ ठिक छ एसटिआरसिएमपी गर्यो यहाँ उसले C इक्वल्स टु एसटिआरसिएमपी गर्यो उसले यहाँ पनि एउटा गल्ती गर्यो के गल्ती गर्यो कसले भन्छ टर्मिनेसन छैन टर्मिनेसन अर्को पनि गल्ती छ यस C इन्टिजर हो भन्ने कुरा उसले भनेकै छैन सी ल्याङ्ग्वेजको एउटा बाध्यता के हो भने सी ल्याङ्ग्वेजले के भन्छ भने तिमीले जतिवटा भेरिएबल तिमी प्रयोग गर्दैछौ प्रोग्रामभित्र त्यो भेरिएबल्सहरू ब्लक सुरु गर्दैखेरि बनाउनुपर्छ भन्छ ब्लक सुरु गर्दै भनेको यहाँनिर अर्को पनि गल्ती रहेछ यहाँ ब्लक सुरु गरेकै मिल्दैन कर्ली ब्रास यस्तो हुँदैन कर्ली ब्रास तिम्रो कस्तो हुन्छ भने याद गर्नुपर्छ यस्तो घुमाउने यता लाने अनि यस्तो लिएर आउने यस्तो बनाउने हो कर्ली ब्रास बनाउँदा ध्यान दिनुपर्छ यस्तो कर्ली ब्रास लेख्न पाइँदैन यो कर्ली ब्रास होइन गल्ती भयो धेरैजनाले यस्तो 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 गर्छ यस्तो यस्तो गर्छ पाइँदैन त्यस्तो कर्ली ब्रास बनाउनलाई त्यसरी एकदमै रिजिड हुन्छ याद गर्नुपर्छ है सिन्ट्याक्स यस्तो भेटेँ भने त मैले कपी चेक गर्दा म त 0 दिने हो सिधै यो अरू के लेखेको छ नम्बर दिन मिल्दैन हेर सिन्ट्याक्स चाहिँ यही गल्ती भयो किनकि यो कर्ली ब्रास हो भन्ने नि कसैले पनि मान्दैन म चाहिँ मान्दिनँ त्यसैले ब्लक सुरु हुँदै सी ल्याङ्ग्वेजको अर्को रिस्ट्रिक्सन के हो भने तिमीले ब्लक सुरु हुँदैखेरि भेरिएबल्सहरू बनाउनुपर्छ भनेको यो केसमा तिमीले भेरिएबल बनाउनै पर्छ यहाँनिर तिम्रो भेरिएबल यहीँ बनाउनुपर्छ ब्लक सुरु हुँदैखेरि जतिवटा भेरिएबल तिमीलाई चाहिने सबै ब्लक सुरु हुँदै बनाउनुपर्छ भनेको यो अगाडिकै लाइनमा 2-3टा लाइन कति हुन्छ तिमीले 2-3टा लाइन खर्चिएर भेरिएबल बनाइसक्नुपर्छ भेरिएबल पछि के युज गर्ने तिमीलाई थाहा छैन भने बरु त्यहाँ 1-2 लाइन छोड्दा हुन्छ छोडेर
तल्लो लाइनदेखि लेख्दा हुन्छ भरे थप्नको लागि ठाउँ होस् भन्नलाई, किनकि यो सी ल्याङ्ग्वेजको रिस्ट्रिक्सन हो है। सी ल्याङ्ग्वेज जस्तो छ त्यस्तै पढ्नुपर्छ, त्योभन्दा फरक पढ्न पाइँदैन। र तिमीले यसको यही रिजिडिटीलाई तिमीले स्वीकार्नुपर्छ, त्यसैले त सी ल्याङ्ग्वेज हो। 70s को दशकमा बनेको ल्याङ्ग्वेज त्यसै रिजिड छ भन्ने कुरा पनि हामीले थाहा पाउनुपर्छ। र त्यो ल्याङ्ग्वेज कसरी चाहिँ डेभलप हुँदै आयो, अरू मोडर्न प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरू कसरी आए, अनि त्यो सीको रिजिडिटी कसरी चेन्ज हुँदै गयो भन्ने कुरा तिमी 8th सेमसम्म पुग्दाखेरि सबै कुरा बुझिसक्छौ, किनकि तिमीले धेरैवटा ल्याङ्ग्वेजहरू पढ्छौ र जसमा तिम्रो हिस्ट्री अफ प्रोग्रामिङ ल्याङ्ग्वेज भनेर तिमीले कहीँ कतै रट्नै पर्दैन, तिमी आफैले थाहा पाउँछौ। तिमी यही ब्याचलर प्रोग्रामभरिमा तिम्रो हिस्ट्री अफ प्रोग्रामिङ ल्याङ्ग्वेज सबै बुझ्छौ, किनकि त्यो कसरी डेभलप हुँदै आयो भन्ने थाहा पाउँछौ। सीमा यसो गर्न पाइँदैन थियो, C++मा यसो गर्न पाइन्छ, जावामा यसो गर्न पाइन्छ, C#मा यसो गर्न पाइन्छ, पाइथनमा यस्तो गर्न पाइन्छ भनेर तिमीले सबै पढिहाल्छौ। त्यसैले ती सबै ल्याङ्ग्वेजहरूको बारेमा तिमीले थ्योरीमा पढ्नै पर्दैन, त्यो कुरा तिमी प्र्याक्टिसमै हेर्छौ। त्यो भयो भने तिम्रो हिस्ट्री अफ प्रोग्रामिङ ल्याङ्ग्वेज तिमीले कसैलाई बुझाउनु पर्यो भने तिमी एकदमै क्रिस्टल क्लियर भएर बुझाउन सक्छौ, किनकि तिमीले त्यसको कोड त लेखा हुन्छौ, आफैले लेखिसके यस्तो समस्या भएन। ओके, मैले यहाँनिर भन्न खोजेको कुरा भेरिएबल बनाउनै पर्यो, यो गल्ती भयो। भेरिएबल नबनाइकन तिमी प्रयोग गर्न पाउँदैनौ, सी ल्याङ्ग्वेजको यो एउटा रिस्ट्रिक्सन हो, ठिक छ। त्यसैले भेरिएबल बनाउँदाखेरि चाहिँ तिमीले कतिवटा बनाउने भन्ने थाहा छैन भने मैले त्यही भएर अघि आइडिया दिएँ, तिमीले यहाँ अगाडिको 2टा लाइन या 3टा लाइन बरु छोडेर पछाडि तलतिरदेखि तिमीलाई जे जे भेरिएबल थाहा छ त्यो बनाउने, अनि त्यसपछि पछि स्टेटमेन्ट लेख्दै जाने हो। एउटा लाइन त यो त जहिले छोडेकै हुन्छ हैन, यो लाइन जहिले छोडेको हुन्छ, किनकि मेन फङ्सन पछि एउटा कर्ली ब्रास लेखेर एउटा लाइन जहिले छोडेकै हुन्छ। यो खास छोड्नुको एउटा मेन कारण भनेको त्यही नै हो। एउटा लाइन भए पनि त्यहाँनिर भेरिएबल थप्ने ठाउँ हुन्छ पछिलाई चाहियो भने। सी ल्याङ्ग्वेजको रिस्ट्रिक्सनलाई तिमीले राम्ररी प्रयोग गर्नुपर्छ। अब लागौँ अर्को कुरामा, भनेको अर्को स्टेटमेन्टमा। यो सीलाई बनाउनु पर्यो, त्यसपछि यहाँनिर C<0 लेख्यो, ए सानो भयो, ठिक छ। अब यहाँ पनि अर्को गल्ती छ, यसरी लेख्न पाइँदैन है प्रोग्रामिङ ल्याङ्ग्वेजमा। यस्तो सिन्ट्याक्स लेखेपछि त साह्रै नै रमाइलो हुन्छ। यो ब्राकेट हो यस्तो, यो अपरेटर एङ्गुलर ब्राकेट होइन यहाँ, यो पनि मिस्टेक भयो यहाँनिर, ठिक छ। C<0 लेखिरहेको छ भने यहाँ ब्राकेट लेख्नुपर्छ यसरी, यो ब्राकेट पनि मिस्टेक छ यहाँनिर। अब तिम्रो अर्को पनि मिस्टेक छ यहाँ, प्रिन्ट एफ, हेर यहाँ प्रिन्ट एफ लेख्नुपर्ने प्रिन्ट मात्रै लेखाएको छौ, यहाँ प्रिन्ट एफ हुनु पर्यो। साह्रै राम्रो काम गरिदेऊ, किनकि तिमीले एउटै कपीबाट धेरै कुराहरू सिकाउन दिदेऊ, मलाई धेरै खुसी लागिरहेछ मलाई। ओके, मैले एउटैमा धेरै कुराहरू तिमीसँग भन्न पाएँ, एउटैमा धेरै प्रब्लम्सहरू छन् यहाँनिर, त्यसैले मलाई सजिलो भयो। त्यसैले यो लाइनमा पनि एल्सिफमा पनि लाइनमा प्रब्लम देखियो, ठिक छ। अब अर्को लाइनमा जाउँ। फाइनल्ली प्रिन्ट एफ, यो पनि गल्ती भयो, यो तिम्रो कर्ली ब्रास हुँदै भएन, यो कर्ली ब्रासलाई कोसिस गरेर प्र्याक्टिस गर। एल्स पनि गल्ती छ, एल्समा के गल्ती छ कसले भन्छ मलाई, के गल्ती छ यहाँ? एउटा कर्ली ब्रास क्लोजै गरेन, एउटा कर्ली ब्रास क्लोज गरेन, कर्ली ब्रास पनि लेखेको पनि भएन, यो अघि हामीले डिस्कस गरिसक्यौँ। अर्को प्रिन्ट एफ लेखेको भएन, प्रिन्ट एफ हुन्छ यहाँ, प्रिन्ट मात्रै छ त्यहाँ हैन। र अर्को तल्लो स्टेटमेन्टमा पनि गल्ती भेटेँ मैले यहाँ, के गल्ती छ ल भन त? 0 रिटर्न 0 सर। यस, रिटर्न 0 लेखेन, अनि सेमिकोलन पनि लेखेन, यहाँ सेमिकोलन पनि चाहियो, ठिक छ। हामीले यसरी सेमिकोलन पनि लेख्नु पर्यो। त्यसैले एउटै प्रोग्रामबाट धेरै कामहरू उसले गर्दैछ, यो खुसीको कुरा हो, ठिक छ। ओके, र फाइनल्ली यो कपीमा हेर न, अब अर्को कुरा, यो कर्ली ब्रास यो देखिन्छ थाहा छैन मलाई, पक्का अलिकति जुमै गर्छु। यो कर्ली ब्रास यो के को लागि लेखेको मैले यहाँ बुझिनँ। यो कर्ली ब्रास, यो लक्ष्मणजी, यो कर्ली ब्रास तिमीले मेन फङ्सन क्लोज गरेको होला हैन, मेन फङ्सन यहाँ क्लोज गर्न पाइएन, रिटर्न 0 लेख्ने हो, अनि त्यसपछि यता पछाडि क्लोज गर्ने हो, यहाँ पछाडि क्लोज गर्ने हो। यता क्लोज गर्यो भने त तिम्रो यो रिटर्न भन्दा अगाडि नै क्लोज भयो, अथवा प्रिन्ट एफ भन्दा अगाडि क्लोज भयो, यसरी लेख्न पाइँदैन। सिन्ट्याक्स लेख्दा ब्लक भनेको इन्क्लोज गर्नु पर्यो क्या, ब्लकमा यहाँदेखि यहाँसम्म भित्र बिचमा जे लेख्ने हो यो बिचमा लेख्नु पर्यो, ओपन यो क्लोज, ठिक छ। कर्ली ब्रास जस्तो त देखिनु पर्यो नि, यतिको हुन्छ भने नि कर्ली ब्रास जस्तो देखिन्छ क्या। मैले यहाँ माउसबाट बनाउँदाखेरि मलाई अप्ठ्यारो भइरहेछ, तै पनि यतिको भए पनि कर्ली ब्रास देखिन्छ, तर तिमी यसो गरिरहेछौ, यसो गर्न पाइँदैन कर्ली ब्रास बनाउँदाखेरि, ठिक छ। यो कुरा ख्याल गर्नु पर्यो, प्र्याक्टिसै गर, प्र्याक्टिसै गर्नुपर्छ, तिमीहरू अल्छी गर्छौ। ओके, अब ओके, अरू कसैको हेरिदिनु पर्ने छ भने भन, सुदीप, महेश्वर, रञ्जिताको छ भने हेर भनिदिन्छु म, नभए ठिकै छ। सुदीप हेरौँ, ओके।
मिस्टेक छ किनकि आफ्नो मिस्टेक्सहरू थाहा पाएको राम्रो हो, त्यो जसले गर्दा सुधार्न सजिलो हुन्छ। ओके, तिम्रो माथिको हेडर फाइल फाइन, मेन फङ्सन फाइन, तिमीले बनाएको भेरिएबल अब गल्ती भयो यहाँनिर। तिमीले यसरी भेरिएबल बनाउन पाउँदैनौ। यहाँ के गल्ती छ कसले भन्छ सुनाऊ, कसैले भनिदिन्छ भने सुनाऊ, यहाँ गल्ती छ। क्यारेक्टर दुईटा भएछ त्यो SCH यस, गएर अघि लक्ष्मणले लेखेकोमा एक किसिमको गल्ती थियो भने अहिले सुदीपले लेखेकोमा अर्को किसिमको गल्ती छ। अब उसले चाहिँ के गरिदियो सुदीपले भने यहाँनिर कमा लेखिदियो। यहाँनिर तिमीले यदि सेमिकोलन लेखिदिएको भए यो फेरि ठिक थियो, फाइन। यसरी सेमिकोलन लेखिदिएको फाइन, मैले सेमिकोलन बनाइदिएँ ल रातो राखिदिएर, देखिन्छ नि होइन। सुदीप तिम्रो गल्ती के हो थाहा पायो? तिमीले दुईटा किवर्ड लेख्छौ भने जस्तो कि यहाँ यो क्यार, यहाँ पनि क्यार लेखिसकेपछि यहाँ पनि क्यार लेख्नु पर्दैन कमा लेख्छौ भने, किनकि दुईटाको डेटा टाइप सेम छ भने कमाले के गर्छ अटोमेटिकली एउटा मात्रै क्यार लेखे हुन्छ। तर यदि तिमीलाई दुईटै क्यार लेख्नु छ भने सेमिकोलन लेख्ने हो। ठिक छ? सर अब ठिक छ। यो यहाँ त्यहाँ गल्ती के भएको भन्ने तिमीले बुझ्यौ होला, त्यो लाइनको गल्ती सुधार है तिम्रो कपीमा चाहिँ। त्यहाँ सेमिकोलन बनाइदियो, तिम्रो त समस्या समाधान भइहाल्यो। ठाउँ छँदैछ सेमिकोलन बनाउने होइन। भयो सर। ओके, अब अर्कोमा जाउँ। प्रिन्टएफ इन्टर टु स्ट्रिङ्स ठिक छ, स्क्यानएफ ठिक छ, strcmp ठिक छ, इफ c ग्रेटर देन 0 ठिक छ, प्रिन्टएफमा सेमिकोलन छुट्यो तिम्रो। अब यहाँ सेमिकोलन छुट्यो, यहाँ सेमिकोलन लेखेनौ, त्यो मिलाऊ प्रिन्टएफ, किनकि स्टेटमेन्ट टुङ्ग्यो नि। तल्लो प्रिन्टएफमा त लेखा छ, फेरि यहाँ चाहिँ किन बिगार्यो हो। एल्सिफ यसलाई अलिकति टाढा लेख्ने कोसिस गर ल, यो जुन एल्सिफ छ नि यसलाई अलिकति टाढा लेख्ने कोसिस गर, हुन्छ? एल्स र इफलाई अलिकति टाढा देखियोस् कि, ठिक छ? किनकि यो वर्ड हो नि त, एउटा दुईटा डिफ्रेन्ट वर्ड हो, त्यसैले यसरी लेख्नुपर्छ है त। तिम्रो प्रिन्टएफ ठिक छ, %s_b अनि दिस इज स्मल स्ट्रिङ लेखेछौ त्यसमा चाहिँ ठिकै छ, त्यो तिमी लेख, तिमीलाई लाग्छ लेख्न मन लाग्छ भने लेख, त्यसमा केही भन्नु छैन मलाई। ओके, अब ओके सरी, अब फाइनल्ली एल्स दे आर इक्वल, द्याट इज फाइन। फाइन ठिक छ। अरू सुदीप ठिक छ, तिम्रो धेरै ठिक छ, तिम्रो त एक दुईवटा मात्रै हुन्छ सर, हुन्छ सर। ओके, रञ्जिताजीको त कम्प्युटरमा होला, कम्प्युटरको त प्रोग्राम रन गरेर हेर न, त्यसको गल्ती त्यसले देखाइहाल्छ, त्यो गल्ती त्यसैमा हेर न है। मैले अघि पनि यो कुरा डिस्कस गरिसकेको छु मेरो कोडमा, मैले धेरैचोटि भनिसकेको छु, यो पछि भिडियो हेरे पनि हुन्छ, ठिकै छ। नवीनले पनि थाहा पायो होला। ओके, रञ्जिताको पनि हेर्दै हालौँ ल, ठिक छ? रञ्जिताले रिक्वेस्ट गरिरहेछ। सर मैले नि सेन्ड गरेको छु, हेर्दिनु है। ओके रञ्जिताजी, ओके स्ट्रिङ बन्यो। तिमीले यहाँ हेडर फाइल राखेनौ रञ्जिताजी, मैले अघिदेखि हेडर फाइलको कुरा गरिरहेको छु, त्यो थप string.h भन्ने हेडर फाइल चाहियो लाइब्रेरी, नभए strcmp युज गर्न तिमी पाउँदैनौ। यो मात्रै हेडर फाइल भयो, त्यहाँ अर्को पनि हेडर फाइल चाहियो हामीलाई। इन्टर टु स्ट्रिङ्स ठिक छ, कम्पेयर गर्यौ, त्यसपछि यो कन्डिसन के लेखेको हो मैले बुझिनँ, यो के लेखेको तिमीले रञ्जिताजी? सर कमा पछि उ नखेउने हुन्छ। के भन्यौ? कमा पछि के भन्यौ? त्योभन्दा माथि त कहीँ पनि केही समस्या छैन रञ्जिताजी। यो a ग्रेटर देन c भनेर के लेखिरहेको तिमीले? मैले बुझिनँ। ए भनेको स्ट्रिङ हो, तिमी स्ट्रिङसँग के कम्पेयर गर्दैछौ? इन्टेजर कम्पेयर गर्दैछौ। यो के गरेको? यसको अर्थ के गर्न खोजेको रञ्जिता? तिमीले के सोचेर गरे हो भन न? तिमीले सोचेर त गरे होला नि केही न केही, अर्कालाई लेख्दिनलाई नलेख न, तिमी आफूले लेख न। तिमीले गलत काम गरिरहेछौ। स्ट्रिङ डेटासँग इन्टेजर कम्पेयर गर्नै पाइँदैन, डेटै टाइपै फरक भयो। तिमीले कुखुराको मासुसँग खसीको मासु कम्पेयर गरिरहेछौ अनि महँगो हो भनिरहेछौ खसीको मासुलाई, त्यस्तो भन्नै पाइएन, त्यो कुरै फरक हो, अर्कै कुरा हो। दुइटै 1 केजी छ त किन यो चाहिँ महँगो, यो चाहिँ किन सस्तो भनेर झगडा गरे जस्तो भयो? त्यो पाइँदैन त्यस्तो झगडा गर्न। $1 र ₹1 कम्पेयर गरेर झगडा गरे जस्तै कुरा हो, त्यो पाइँदैन त्यस्तो झगडा गर्न। किनकि $1 को भ्याल्यु र ₹1 को भ्याल्यु फरक पर्छ, किनकि त्यो त्यसको डेटा टाइपै फरक हो। त्यसैले डेटा टाइपको कुरा ख्याल गर्नुपर्छ यसमा। तिमीले यहाँनिर कम्पेयर गर्दाखेरि हामीले strcmp को भ्यालुलाई कम्पेयर गर्ने हो भनेको strcmp बाट आएको भ्यालुलाई कम्पेयर गर्ने हो। यहाँ हामीसँग c छ, हामीले अघि भनिरहेछौँ strcmp ले 3टा भ्यालु जेनेरेट गर्छ, त्यसो भए c लाई कम्पेयर गर्ने हो। c को भ्यालु 0 हुन्छ, c को भ्यालु लेस देन 0 हुन्छ, अथवा c को भ्यालु ग्रेटर देन 0 हुन्छ। तिमीले कम्पेयर गर्ने यो 3टा हो। तिमी कसरी लेख्छौ त्यो तिमीमा भर पर्छ।
तीनटा भ्यालु कम्पेयर गर्ने हो, अरु कम्पेयर गर्न पाउँदैनौ है यसमा। जो स्पेसिफिक तिमीलाई मात्रै समस्या भए जस्तो छ, अरूलाई छैन जस्तो लाग्यो। अब यहाँ हेर अझ लापरवाही छ, बी लेस देन सी लेखिरहेको छौ, यो के लेख्या हो? रञ्जिता केही कुरा आयो दिमागमा मैले भनेको कुरा? यदि तिमीलाई यो कुरा समस्या लागिरहेछ नि हिजोको भिडियो पनि हेर। हिजोको भिडियो तिमीले हेर्नै पर्छ, क्लासको भिडियो। हिजो मैले स्ट्रिङको बारेमा एसटीआरसीएमपी को बारेमा कुरा गरेको छु। हिजोको क्लासको लास्टतिरको भिडियो हेर, लास्टको समयको 15 मिनट जति समय छ होला लास्टमा, त्यो हेर। र आजको क्लासको भिडियो पनि फेरि सुरुदेखि हेर, त्यो म तिमीलाई सेयर गरिदिइहाल्छु है त। अनि त्यसपछि पनि समस्या भयो भने कुरा गरौँला। ओके, मैले अब यहाँ तिमीसँग कुरा गर्न चाहेको अझ एउटा कुरा छ, स्ट्रिङको बारेमा थोरै कुरा गर्न चाहन्छु। त्यो कस्तो कुरा हो भने जस्तो मानौँ मैले यही कोडलाई कपी गरेँ अर्को ठाउँमा, यही कोडसँग म तिमीसँग कुरा गर्न आँट्दैछु। अरूको पनि कसैको समस्या छ जस्तो लाग्छ म हेर्दिउँला अफलाइनमा, अहिले चाहिँ नहेरौँ अनलाइनमा, किनकि लक्ष्मणकोबाट धेरै समस्याहरू आइसकेको छ, रञ्जिताबाट पनि अर्को समस्या आइसकेको छ। अब अरू त सिल्ली मिस्टेक्सहरू छ, तिमी आफैले पनि पत्ता लगाउन सक्छौ। हाम्रो यही मेरो कोड हेरेर पनि त्यसलाई कम्पेयर गर्न सक्छौ। मैले अघि कोड लेखेकै छु हैन, सही कोड। ओके, कसैको माइक्रोफोन अनम्युट छ जस्तो छ, त्यसलाई म्युट गरिदिउँ है त। अब हेरौँ, दुईटा स्ट्रिङ कम्पेयर गर्नु छ। त्यो बेलामा मैले यहाँ के गरिरहेको छु भने यहाँ हेर ल, यो जुन लेखाइ छ मेरो सी इक्वल्स टु एसटीआरसीएमपी ए कमा बी लेखिरहेको छु। अनि यहाँ आएर इफमा के लेखिरहेको छु भने इफमा हेर है, इफको ब्लकमा मैले के लेखिरहेको छु, इफ सी लेस देन 0 लेखिरहेको छु, सरी सी ग्रेटर देन 0 लेखिरहेको छु। म यो दुईटा स्टेटमेन्टलाई कम्बाइन गर्नु पर्यो भने म कसरी कम्बाइन गर्न सक्छु? कम्बाइन गर्न सकिन्छ? कसैले भन्छ मलाई? सी भनेको भेरिएबल हो, भेरिएबलको ठाउँमा हामीले के राखेछौँ? एसटीआरसीएमपी ए कमा बी राखेछौँ। यदि हामीले त्यो सी लाई रिप्लेस गर्यौँ भने कस्तो हुन्छ? इफ कन्डिसन सी लाई रिप्लेस गर्यो भने म्याथमेटिक्समा पढायो होला नि, लेट यक्स इक्वल्स टु त्यो, अनि अन्तिममा सब्स्टिट्युट गर्छ होला नि यक्सको ठाउँमा भ्याल्यु। त्यो सब्स्टिट्युट गर्नु पर्यो भने के हुन्छ? यहाँ सी को भ्यालुको लागि सब्स्टिट्युट गर्यो भने के हुन्छ? इफ भन त ल, इफ स्टेटमेन्ट लेख्न खोजेँ मैले। कोही नबोल्ने? ग्रेटर देन बी। सी को सट्टामा मैले एसटीआरसीएमपी लेख्न पाउँछु कि पाउँदिनँ? पाइन्छ सर। म्याथमेटिक्स पढाएछौ? म यो लेख्न पाउँछु कि पाउँदिनँ? पाइन्छ सर। मैले गरेको के हो पाइन्छ भने अलि ठुलोमै देखाइन्छु। सी भनेको हामीले यहाँ के लेखेछौँ? एसटीआरसीएमपी ए कमा बी लेखेछौँ। म्याथमेटिक्स जान्नुपर्छ क्या यसको लागि, सब्स्टिट्युसन भन्ने कुरा थाहा पाउनुपर्छ। र सिम्पल कुरा हो त्यो, त्यत्रो धेरै ठुलो कुरा पनि होइन। र हामीले यही कुरालाई कसरी लेखेको थियौँ? दुईटा स्टेटमेन्टमा लेखेको थियौँ, इफ भनेर लेखेको थियौँ अनि सी ग्रेटर देन 0 भनेर लेखेको थियौँ। हामी यसरी लेखिरहेको थियौँ है। यो दुईटा स्टेटमेन्टलाई मैले अब के गरेँ? एउटैमा कम्बाइन गर्ने कोसिस गरेँ। यो दुईटा नलेखेर मैले यो दुईटालाई दुईटा नलेखेर मैले एउटै लेख्न खोजेको यहाँनिर। यो एउटै लेख्न पाउँछु? हुन्छ सर। यस, तिमीलाई पनि यदि कम्पेयर गर्दा, स्ट्रिङ कम्पेयर गर्दा यसरी कम्बाइन गरेर सर्ट फर्ममा लेख्न मन लाग्छ भने तिमी यसरी सर्ट फर्ममा लेख्न सक्छौ। सीमा असाइन नगरेर, सी भन्ने भेरिएबलै नबनाएर तिमी सिधै एसटीआरसीएमपी ए कमा बी ग्रेटर देन 0 लेख्न पाउँछौ। त्यस्तै यो एलसिफलाई तिमी के लेख्न सक्छौ? एलसिफको पनि एउटा यहाँ हेरिहालौँ। एलसिफलाई तिमी के लेख्न सक्छौ? भन त ल तिमीहरू, के लेख्न सकिन्छ? इफ एसटीआरसीएमपी ए कमा बी एसटीआरसीएमपी ए कमा बी लेस देन 0। यस लेस देन 0 लेख्न पाइन्छ नि है? पाइन्छ। त्यसैले हामी यसरी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ एल्सिफ र इफलाई हामी यसरी लेख्न सक्छौँ। एल्सलाई त केही गर्नै पर्दैन, एल्समा त हामीले कन्डिसन लेखेकै छैन। त्यसो भए मैले अघि लेखेको यो कुरालाई म कसरी लेख्नेवाला छु भने अब यो सी हटाइदिनेवाला छु। सी मलाई चाहिएन, ठिक छ। म अब यो सी को स्टेटमेन्ट पनि लेख्दिनँ, ठिक छ। यो सी को सट्टामा म सी को ठाउँमा जहाँ पनि सी छ त्यो ठाउँमा म यो पुरै एसटीआरसीएमपी ए कमा बीले रिप्लेस गर्छु। हुन्छ भनेको मेरो यो सी को ठाउँमा मैले यसलाई रिप्लेस गरे मात्रै हो। यहाँ हेर, सिम्पल। डाइनामिक इन्भाइरोमेन्टमा हेर्न सजिलो हुन्छ तिमीलाई जस्तो लाग्छ मलाई। सी को ठाउँमा लेखा हो, यो सी को ठाउँमा मैले कपी गरेकै छु, एसटीआरसीएमपी लेखिदिन्छु। पाउँछु लेख्न? यसलाई अलिकति टाढा लेख्न मन लाग्छ भने लेखे हुन्छ। तिमीलाई हेर्न नजिक टाढाले अप्ठ्यारो गर्छ भने यसो गरे हुन्छ, केही फरक पर्दैन। ठिक छ? ठिक छ सर। ओके, यसको क्वेसन मैले अहिले तिमीले गरेकै क्वेसन गरिदिन्छु। फाइन्डिङ स्मलेस्ट गरौँ। फाइन्डिङ स्मलेस्ट स्ट्रिङ
between two यसले लेखौँ यो स्ट्रिङ नलेखे पनि हुन्छ हुन त तै पनि between two त्यसो भए स्मलेस्ट बनाउनु पर्यो भने मैले यसको अपरेटर के गर्नु पर्यो चेन्ज गर्नु पर्यो तलको मेसेज नबिगार्ने हो भने यसरी लेख्नु पर्यो हो यो केसमा मेरो a लेस देन b भयो यसलाई पढ्दाखेरि a लेस देन b भनेर पढ्दा हुन्छ तिमीले यो लेखाइलाई strcmp a, b लेस देन 0 भनेको a लेस देन b भनेर पढे हुन्छ यसलाई strcmp a, b लाई a ग्रेटर देन b भनेर पढे हुन्छ किनकि साइन यहाँ ग्रेटर देन कै छ नि त त्यसरी पढे नि हुन्छ तिम्रो इच्छा तिमीलाई यदि यसरी कम्बाइन गरेर लेख्न मन लाग्छ भने तिमी यसरी कम्बाइन गरेर लेख्न सक्छौ यसले करेक्टली काम गर्छ तिमीले आफूले अघिको कुरा बुझ्यौ भने मात्र यो गर्नु अघिको कुरा बुझे छैन भने त्यही कुरालाई फेरि धेरैचोटि लेखेपछि याद हुन्छ तिमीले आफूले लेखेर त्यसलाई रन गरेर अनि हिट एन्ड ट्रायल गरेपछि धेरै कुराहरू थाहा हुन्छ अनि यो भेरिएबललाई हटाएर अनि तिमी के गर्न सक्छौ त्यसपछि काम गर्न सक्छौ मैले फेरि यो प्रोग्रामलाई रन गरेर देखाएँ यसको नाम सपोज मैले एउटा भ्यालु एप्पल हाल्दिएँ अर्को भ्यालु भनेको मैले सपोज bat हाल्दिएँ यसले मलाई करेक्टली एप्पल सानो देखाउँछ किनकि म यहाँ स्मलेस्ट फाइन्ड आउट गरिरहेको छु मैले यहाँ कहानी लेखेको छैन है म कहानी लेख्न रुचाउँदिनँ अहिले पहिलो चरणमा तिमीलाई अहिले मैले स्मलेस्ट निकालेँ मैले भ्यालु डिस्प्ले गरिरहेको छु यसरी हामी भ्यालुहरुमा डिल गर्न सक्छौं हामीले कम्पेयर गरेको कुरालाई हामी यसरी लेख्न सक्छौं कसैलाई केही भन्नु छ यसमा भने म सुन्न चाहन्छु छैन भने म तिमीलाई केही क्वेशन्सहरु दिन्छु जो तिमी गरेर आउँछौ होमवर्क तिमीले अझै पनि इफ एल्स राम्ररी प्र्याक्टिस गरेको छैनौ जस्तो लागिरहेछ त्यो प्र्याक्टिस गरेर आउनु पर्छ तिमीले अनि हामी अर्को क्लासबाट अगाडि बढ्छौं केही छ यसमा हैन सर ओके थ्यांक यू त्यसो भए थ्यांक यू त्यसो भए होमवर्कमा जाउँ है त होमवर्कै लेखौं यो होमवर्क तिमीले स्क्रिनशट गरे हुन्छ सार्नु पर्दैन सार्दा पनि हुन्छ तिम्रो इच्छा हो तिमीलाई जे गर्न मन लाग्छ गर है त ओके पहिलो क्वेशन राइट प्रोग्राम टु टेक स्ट्रिंग्स बडे भनौं टु स्ट्रिंग्स फ्रम युजर and check either they are equal or not मैले इक्वल मात्र चेक गर्न लगाएँ अरु केही पनि गर्न लगाएन इक्वल or not तिनीहरु इक्वल छ कि छैन मात्र चेक गर्ने ग्रेटर देन स्मल चाहिदैन अर्को राइट प्रोग्राम टु चेक यहाँ WAP लेख्छन् धेरैले त्यो नलेख्नु है त्यो WAP लेख्न पाइदैन अल्छीहरु बरु तिमीलाई त्यस्तो अल्छी लाग्छ भने सिधै के गर्नु भने यो राइट प्रोग्राम नलेख्नु टु टेक देखि लेख्नु WAP चाहिँ नलेख्नु टु टेक देखि मात्र लेख्दा हुन्छ तिमीलाई त्यस्तो लाग्छ भने मैले चाहिँ कम्प्लिट क्वेशन लेख्नु पर्छ त्यही भएर हो राइट प्रोग्राम टु टेक टु पनि पर्दैन एड्रेस अफ युजरको एड्रेस माग भनेको त्यो कुनै पनि युजर जसले इन्टर गर्दैछ त्यसको एड्रेस माग एड्रेस अफ युजर एन्ड चेक either he is from Kathmandu or not उ काठमाडौँबाट हो कि हैन भनेको उसको एड्रेस चेक गर भने राइट प्रोग्राम टु आस्क नेम अफ युजर को नाम माग एन्ड चेक either his name is Ram or not उसको नाम राम हो कि हैन चेक गर मैले तिमीलाई यो स्ट्रिङ कम्पेयर गर्नको लागि सजिलो होस् भन्नलाई मैले धेरैवटा क्वेशन सोध्ने कोशिश मात्रै गरे हो अरु केही पनि हैन अर्को क्वेशन जति धेरै क्वेशनमा तिमी एक्सपोज भयो त्यति नै धेरै तिमीले धेरैचोटी लेख्छौ धेरैचोटी लेखेपछि तिमीलाई धेरै कुराहरु थाहा हुन्छ राइट प्रोग्राम टु आस्क date of birth of user and check either write program to ask date of birth of user and check either it is 1990-01-02 or not मैले एउटा रेन्डम भ्यालु यतिकै लेखेको है त्यो केही फरक पर्दैन मैले तिमीलाई मात्र इफ एल्स पनि सिकाउन खोजेँ हो स्ट्रिङ कम्प्यारिजन पनि सिकाउन खोजेँ हो र फाइनल क्वेशन एउटा मैले छुट्टा छुट्टै लेख्नुको कारण छुट्टा छुट्टै प्रोग्राम लेख भनेरै हो राइट प्रोग्राम टु आस्क जेन्डर अफ
user and check he is male, female or other. त्यो मान्छे मेल हो कि फिमेल हो कि त्यो अदर हो। अब अदर भनेर भन्ने है मैले यसमा, त्यो अदर भनेर सबैलाई मैले कभर गर्ने कोसिस गरेँ। ओके, त्यसैले तिमीले यो 5 वटा क्वेसन लेख्ने कोसिस गरेर आऊ र यो क्वेसन म तिम्रो क्लास नोटबुकमा पनि अभाइलेबल गरिदिन्छु र तिमीले त्यो प्रोग्राम मलाई मिल्यो कि मिलेन भनेर पठाउने भन्दा पनि म चाहिँ के भन्छु भने, म सजेस्ट के गर्छु भने, अब तिमीले धेरै कुरा लेख्न जानिसकेका छौ, तिमीसँग सबैसँग ल्यापटप छ, मेरो एक्सपेक्टेसन त्यही नै हो, छ नै हो, छैन भने पनि तिमीले छ, त्यसलाई जुटाउँछौ तिमीले जसरी भए पनि, किनकि तिमीले प्रोग्रामिङ ल्याङ्ग्वेज कपीमा पढेर हुँदैन, तिमीलाई डिभाइस हुन जरुरी छ। जब तिमी आइसिटी प्रोग्राम जोइन गर्दै थियौ भने त्यो कुरा तिमीले ज्ञान पनि राखेका थियौ होला, त्यो चाहिन्छ भन्ने कुरा, र छैन भने पनि जुटाउँछौ है, यो सकेसम्म जुटाउँछौ। अहिले त ऐँचो पैँचो गर्छौ होला, किन्न पाइँदैन होला नयाँ कतै काहीँ अहिले, किनकि बजारहरू सबै बन्द छ, त्यसैले मैले त्यस्तो धेरै फोर्स पनि गरिनँ, तर तिमीले सकेसम्म तिमीले यो प्रोग्राम ल्यापटपमै लेख्छौ र तिमीले लेख्नै पर्छ यो। अब हामीले पहिले कम्पाइल गरौँ, तिमी सबैले प्रोग्राम लेख्छौ, कम्पाइल गर्छौ, समस्या भयो भने सिल्ली मिस्टेक्सहरू त्यो कम्पाइलरले भनिदिइहाल्छ, त्यो तिमी त्यसमा करेक्ट गर, लजिकल प्रब्लम भयो भने मात्रै अनि तिमीले फर्दर तिमीले मलाई फरवर्ड गर्नु, समस्या भयो भने सकेसम्म आफैले समाधान गर्ने कोसिस गर्न सक्छौ। त्यसको लागि योभन्दा अगाडिको भिडियो हेर, स्ट्रिङको कम्पेरिजनको भिडियो हेर, अघिल्लो क्लासमा पनि हामीले स्ट्रिङको भिडियो कुरा गरेछौँ, क्लास एसटीआरसीएमपी को कुरा गरेछौँ, यो क्लासमा पनि एसटीआरसीएमपी को कुरा गरेछौँ, त्यो भिडियो फेरि हेर एकचोटि, तिमीलाई समस्या भयो भने, अनि त्यसपछि तिमी सजिलैसँग यो प्रब्लम्सहरू गर्न सक्छौ। मैले सजिलै क्वेसन सोधेको छु र समस्या भयो भने त्यहाँ म छँदैछु। ओके, आज यति गरौँ, थ्याङ्क यू क्लास। थ्याङ्क यू सर। Thank you.